हेलो एभ्रीवन वेलकम टु द च्यानल क्रिकमान्डु। ल सधैँको जस्तै आज चाहिँ हामी नेक्स्ट भिडियो लिएर आइसकेका छौँ हैन। थम्बनेल हेरिसक्नु होला, टाइटल हेरिसक्नु होला, थाहा पाइसक्नु भयो के को बारेमा छ। ढिलो नगरौ, भिडियो लामो भयो भने त्यति रमाइलो हुँदैन, छोटो मिठो हैन, तपाईलाई इन्फर्मेटिभ हुनु पर्यो। त्यही हिसाबले चाहिँ आजको भिडियो छ ब्याटिङ ग्लोभ्सको बारेमा। ल ब्याटिङ ग्लोभ्समा चाहिँ हामीले अब हाम्रो क्लोथ पाममा चाहिँ छैन हैन, धेरै जनाले अलि सस्तोमा चाहिँ क्लोथ पाममा पनि खोज्नुहुन्छ। हामीले क्लोथ पाममा चाहिँ राखेको छौँ। सबै जति पनि हुन्छ सबै लेदर पाममा, मतलब जुन समात्ने पार्ट हुन्छ त्यो चाहिँ लेदरले बनेको हुन्छ हैन। स्टार्टिङ प्राइसमा भनिदिन्छु, एकदम बेस्ट बजेटमा चाहिँ तपाईँको यो 1800 रेन्जको छ हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको म एउटा लगाएर देखाउँछु। ल अलिकति यसरी भन्दा टक्क लगाउँदाखेरि चाहिँ फिल आउँछ क्या ग्लोभ्सहरूमा, अनि तपाईँलाई हेर्दा पनि चिन्न सजिलो हुन्छ। ल हेर्नु पाउँछ त कहीँ क्रिकमान्डु बाहेक 1800। ल सक्छ अनि कसैले एकदमै ओपन, तर फेरि यो फिक्स रेट है, फेरि बार्गेन यताउति जति भने पनि हामीले सकिँदैन त्यसमा चाहिँ हैन। सबैलाई एउटै रेट बेच्ने हो, जेन्युन गर्ने हो, इथिक्स चाहिँ त्यही हो है। रेट चाहिँ फिक्स रेट है, जति पनि भन्छु आज सबै फिक्स रेट हो, त्यसमा चाहिँ कुनै पनि बार्गेनिङ हुनेवाला छैन। ओपन बेच्ने हो, जेन्युन रेटमा बेच्ने हो। त्यसैको सेम चाहिँ तपाईँको ब्लू कलरमा हेर्नु 1800 है। अनि अर्को कुरा चाहिँ अब 1800 मा तपाईँले ग्लोभ्सहरू हामीसँग स्टकमा चाहिँ चेन्ज हुन्छ। अहिले यो डिजाइनमा छ, अलि अगाडि तपाईँले एमआरएफहरूको कट भएको अलिकति अर्कै पनि देख्नुभयो होला। धेरै थरीको हामीले इन्स्टाग्राम, फेसबुक, युट्युबमै पनि हालेका छौँ। अब कुन एभाइलेबल हुन्छ आजको मितिमा त यो छ हैन। तपाईँहरूले यो भिडियो आजको कति दिनपछि हेर्नुहुन्छ, महिना दिन, 15 दिन, विकमा रोटेसन हुँदा कुन हुन्छ, तर हुन्छ कुन डिजाइनमा हुन्छ त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन। तर यो लेभलको यो क्वालिटीमा चाहिँ तपाईँले पाउनुहुन्छ है। त्यसपछि 2000 रेन्जको पनि छ। यहाँ मैले राख्न बिर्सेछु, रोक्नु है। तपाईँको 2000 रेन्जमा चाहिँ यो तपाईँको एसएफको ब्याटिङ ग्लोभ्स छ। म एउटा लगाएर देखाउँछु तपाईँहरूलाई। ल हेर्नु यो खालको कटमा, डबल कट, यससँग ट्रिपल भनौँ, जस डबल कटमा खेल्न कम्फर्टेबल लाग्नेहरूलाई चाहिँ यो बेस्ट छ। यो तपाईँको 2000 रेन्जको। यसमा चाहिँ तपाईँको कलर अप्सन चाहिँ अर्को रेडमा पनि छ है। ल त्यस्तै गरी अब 2000 पछि हामी पुग्छौँ 2500 को रेन्जमा। ग्रेनिकल्सको यो कटहरूमा यस्तो राम्रो, यसको चाहिँ बेस्ट पार्ट यो फर्महरू छ नि, जुन एकदम मजाको छ क्या प्रोटेक्सन। यो फर्महरू छ अनि लेदर पनि राम्रो छ। यो इयर सर्कुलेसनलाई पनि दिइरहेको छ सबै ग्लोभ्सहरूमा, प्रोटेक्सन पनि हेभी छ। यो तपाईँले 2500 मा पाउँछ। त्यस्तै गरी कोही चाहिँ अब ससेज पाम खोज्नेहरूको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एमआरएफ र अर्को पनि छ, अर्को कम्पनीमा पनि। म पहिला एमआरएफको देखाउँछु तपाईँहरूलाई। ल हेर्नु यो ससेज पाममा इन्टरनेसनलमा मोस्टली प्लेयरहरूले युज गर्ने खालको चाहिँ यो डिजाइनमा छ। यो तपाईँलाई फिक्स रेट हो है, 2500 फिक्स रेट हो। त्यस्तै गरी अब यो बासको तपाईँले बासको देख्न सक्नुहुन्छ 2500 रेन्जकोमा, सेम रेन्जमा लेदर क्वालिटी पनि बेस्ट छ यसको। अनि यसको प्रोटेक्सन हेर्नु भने ल हेर्नु यत्रो त गद्दा छ, एकदम हाई प्रोटेक्सन ग्लोभ्सहरू। यो तपाईँलाई 130 माथिको चाहिँ पेसहरूमा खेल्नलाई चाहिँ प्रोटेक्सन दिने चाहिँ यो खालको ग्लोभ्स छ। यस्तै यो रोटेसनमा अरू पनि आउँदैछ। अहिले चाहिँ मसँग जुन अहिले झ्यापझुप जति मेरो आँखामा पऱ्यो त्यही मैले देखाइदिएँ हैन। अरूहरू पनि रोटेसन हुन्छ। तपाईँहरूलाई क्रिकेटको अरू सामान के चाहिन्छ भने कमेन्ट गरिदिनु हैन। रेट चाहिँ फिक्स रेट हो, फेरि पनि सम्झाउन चाहन्छु। क्रिकमान्डुमा जे सामान पनि फिक्स रेट हो, तर एकदम जेन्युन हुन्छ अरू ठाउँभन्दा। त कतिपयले भन्नुहुन्छ योभन्दा कममा पाउनुहुन्छ, तर त्यसको सामान अब हामीले 13000 को सेटहरू दिइरहेछौँ। अनि अरूले चाहिँ कस्तो कम्पेयर गरेर जुनियर सेट हैन, जुनियर सेटहरूसँग कम्पेयर गरेर कममा पाइरहेछ भन्नुहुन्छ। सामान अनुसार चाहिँ तपाईँले कतै पनि हामी ग्यारेन्टी छौँ। हाम्रो मोटो पनि त्यही हो, हाम्रो इथिक्स पनि त्यही हो। खेलाडीलाई चाहिँ हामी पनि आफै पनि पहिला खेलेको, जियोस् क्रिकेट आफैमा पनि महँगो खेल, जति सकिन्छ आफ्नो तर्फबाट सक्ने तरिकाले चाहिँ हामीले सस्तो एफोर्डेबल प्राइसमा ट्राई गरिरहेछौँ। गर्दा पनि कतिलाई चित्त बुझ्छ, कतिलाई बुझ्दैन, अझै ट्राई गर्छौँ हैन। ल हामीलाई चाहिँ सपोर्ट गरिदिराख्नु। ल के को भिडियो, अर्को भिडियोमा चाहिँ के को चाहिन्छ तपाईँहरूलाई हामीलाई इन्फर्म गर्नु। आजको लागि चाहिँ यति थियो। थ्याङ्क यू सो मच।